एभ्रिवान क्लास 12 साइन्स फ्याकल्टी को मैथमेटिक्स सब्जेक्ट को एग्जाम ओरिएन्टेड रिभिजन क्लासमा सबैजनालाई स्वागत छ। म निश्चल गजुरेल। लेट मी स्टार्ट विथ इभ्यालुएसन स्किम। इभ्यालुएसन स्किम भन्नाले मार्क्सहरु कसरी डिभाइड भइरहेछ भन्ने कुरो हो, कुन च्याप्टरबाट कति मार्क्स भन्ने कुरो हो। सो हाम्रो इभ्यालुएसन स्किममा म टेबल बनाउँदैछु। number of questions, marks, total र remarks। सुरुमा यो थाहा भयो भने प्रिपरेसन गर्न एकदम सजिलो हुन्छ। सो 15 वटा क्वेशन्स आउँछ, 2 मार्क्स को टोटल 30। यसले कभर्स अल युनिट, इट मिन्स सबै युनिटबाट एउटा एउटा सर्ट क्वेशन 2 मार्क्स क्वेशन आउँछ कन्फर्म। अनि 10 वटा क्वेशन 4 मार्क्स इज 40। यसमा चाहिँ के हुन्छ भन्दाखेरि विथ 4 अर क्वेशन, विथ 4 or questions from same unit। एउटा युनिटबाट चाहिँ अर क्वेशन आउँदाखेरि सेम युनिटबाट आउँछ। भ्याक्टरबाट आयो भने अर्को अर क्वेशन भ्याक्टरबाट आइरहेको हुन्छ। नेक्स्ट भनेको चाहिँ 5 वटा क्वेशन 6 मार्क्स को 30। सो यसमा चाहिँ दुईटा अर क्वेशन हुन्छ, विथ 2 or question from same topic। अब हम यसरी टोटल चाहिँ कति हुन्छ 40 + 30 + 30 इज इक्वल टु कति हुन्छ त 100। टोटल कति भयो त 100। नाउ वी आर गोइङ टु प्रिपेयर द एक्जाम फ्रम मार्क्स पोइन्ट अफ भ्यू। मार्क्स को हिसाबले पहिला हामीले 6 मार्क्स को क्वेशन्स तयारी गरौँ। किन भन्दाखेरि 6 मार्क्स को क्वेशन गर्दाखेरि कतिवटा 4 मार्क्स क्वेशन पनि तयारी भइरहेको हुन्छ, 2 मार्क्स क्वेशन पनि तयारी भइरहेको छ। पहिला 6 मार्क्स को क्वेशन तयारी गरौँ, त्यसपछि 4 मार्क्स मा जाउँ, त्यसपछि के जाउँ त 2 मार्क्स मा जाउँ। सो 6 मार्क्स मा आउने च्याप्टरहरुको बारेमा पहिला मैले स्टार्टमा कुरा गर्छु। सुरुमा चाहिँ नम्बर फर्स्ट मा चाहिँ हामीले चाहिँ डेरिभेटिभ बाट चाहिँ 6 मार्क्स क्वेशन। 6 मार्क्स क्वेशन इट इज कन्फर्मड। यो जहिले पनि आइरहेछ है, यो जहिले पनि आइरहेछ। अब यसमा पनि क्वेशन के पार्टिकुलरली के आउँछ भन्दाखेरि चाहिँ फाइन्ड द डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल। फाइन्ड द डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल। यो क्वेशन एउटा कन्फर्म क्वेशन्स हो। यसमा 3-4 टाइपको डिफ्रेन्ट टाइपको क्वेशन्सहरु छ। हामीले प्रत्येक डिफ्रेन्ट टाइपको क्वेशन गर्छौं र सेम टाइपको क्वेशन चाहिँ तिमीहरुलाई चाहिँ एज अ एक्सरसाइज मैले राखिदिन्छु, तिमीहरुले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल लेट मी स्टार्ट विथ द च्याप्टर डेरिभेटिभ। क्वेशन फाइन्ड द derivative from first principle। क्वेशन नंबर 1 अथवा टाइप 1 भनौं। टाइप 1 मा कस्तो खाले क्वेशन आउँछ भन्दाखेरि एक्सपोनेन्शियल टाइप। एक्सपोनेन्शियल फंक्शन को डेरिभेटिभ निकाल्न आउँछ फर्स्टमा। अब एक्सपोनेन्शियल टाइप को कुरा गर्ने बित्तिकै हामीले यु हैव टु नो सम बेसिक फर्मुला। एउटा फर्मुला थाहा हुनुपर्ने हुन्छ। त्यो फर्मुला चाहिँ मैले यहाँ थोरै हाइलाइट गर्छु। के छ भन्दाखेरि चाहिँ लिमिट को फर्मुला हो। लिमिट k tends to 0 e to the power k minus 1
बाई के इज इक्वल टु 1। यो फर्मुला चाहिँ एक्सपोनेन्सियलको लिमिटको फर्मुला चाहिँ तिमीहरूले सधैँ याद गरिराख्नुपर्ने हुन्छ। ल अब क्वेसन नम्बर फर्स्ट, एक्सपोनेन्शियल टाइपको क्वेसन नम्बर फर्स्ट मैले गर्न आइरहेको छु। e को पावर 10x। सो सोल्युसन here fx is equal to e to the power 10x दिएको फंक्सनलाई fx मान्ने। अब डिफिनेसन अफ डेरिभेटिभले के भन्छ भन्दाखेरि बाई डिफिनेसन अफ डेरिभेटिभ f प्राइम x भनेको चाहिँ लिमिट h टेन्ड्स टु 0 fx plus h minus fx by h। अब fx plus h भनेको के हो भन्दाखेरि यहाँ हेर, यदि fx इक्वल टु e को पावर 10x छ भने fx plus h भनेको e को पावर 10 x को ठाउँमा x plus h राख्ने हो। सो हामीले यहाँ के गर्न सक्यौं भन्दाखेरि चाहिँ इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 e to the power 10 x plus h minus e to the power 10x by h। अब सपोज गर्ने, सपोज 10x equal to y and 10x plus h equal to y plus k। अब therefore के हुन्छ भन्दाखेरि 10x plus h ले 10x ले माइनस सब्ट्र्याक्ट गर, 10x plus h minus 10x equal to 10x plus h को भ्यालु y plus k minus 10x को भ्यालु y plus y minus y क्यान्सल k। therefore हामीले k equal to के लेख्न सक्यौं भन्दाखेरि 10x plus h minus 10x h tends to 0। यहाँ h को भ्यालु 0 हाल्यो भने 10x plus 0 भनेको 10x हुन्छ, 10x minus 10x k को भ्यालु पनि के हुन्छ त 0 हुन्छ। अब हामीले यहाँ सब्स्टिट्युट गरिसक्यौ, सिम्प्लिफाई गर्नको लागि हामीले सब्स्टिट्युट गरिसकेपछि नाउ वी क्यान सब्स्टिट्युट अल द भ्यालु इन दिस इक्वेसन। सो देयरफोर हामीले के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ f प्राइम x इक्वल टु लिमिट h tends to 0 e to the power 10x plus h को भ्यालु हामीले यहाँ y plus k लेखेका छौं माइनस e to the power 10x भनेको e to the power y by h। यहाँसम्म एकदम क्लियर छ। त्यसपछि रिमेनिङ स्टेप मैले यहाँ गर्दैछु। हाम्रो चाहिँ रफ भयो। ल अब दिस इम्प्लाइज f dash x इक्वल्स टु, अब यहाँनिर हामीले ल अफ इन्डिसेस युज गर्दा e टु द पावर y प्लस k भनेको e टु द पावर y इन्टु e टु द पावर k भयो। सो e टु द पावर y प्लस k माइनस e टु द पावर y भनेको e टु द पावर y इन्टु e टु द पावर k माइनस e टु द पावर y, e को पावर y कमन आयो भने e को पावर k माइनस 1। सो हामीले यहाँ e को पावर y कमन लिदियौ अनि e टु द पावर k माइनस 1 बाई h। अब हल्का दिमाग लगाउने, दिस इम्प्लाइज दैट यहाँ हाम्रो भ्यालु फर्मुला के छ, e टु द पावर k माइनस 1 अपन k हुँदाखेरि चाहिँ 1 हुँदो रहेछ, k टेन्ड्स टु 0 हुँदाखेरि। त्यसो भएपछि हामीले के गरौँ भन्दाखेरि f डैश x इक्वल टु यहाँ लिमिट h टेन्ड्स टु 0 छ इज इक्वल टु, पहिला सुरु हामीले के लेखौँ भन्दाखेरि h टेन्ड्स टु 0 हुँदाखेरि k टेन्ड्स टु पनि 0 हुने भएको लिमिट k टेन्ड्स टु 0 e टु द पावर k माइनस e टु द पावर k माइनस 1 बाई k। ठ्याक्कै यो फर्मुलामा लाउनको लागि यो माइनस 1 तल हो। त्यसपछि यो k यहाँनिर छैन, k लाई ब्यालेन्स गर्नको लागि यहाँनिर k लेखौँ बाई के लेखौँ त h लेखौँ। अनि यसमा चाहिँ के लगाइदिउँ भन्दाखेरि डिनोमिनेटरमा h भएको भएर लिमिट h टेन्ड्स टु 0 लगाइदिउँ। किन h टेन्ड्स टु 0 राख्दा पनि k टेन्ड्स टु 0 एकैचोटि हामीले साइमल्टेनियसली लाउन पाइन्छौँ, किन भन्दाखेरि h टेन्ड्स टु 0 हुँदाखेरि k टेन्ड्स टु 0 छ। अनि त्यसपछि तिमीहरूको चाहिँ यो रह्यो e को पावर y रह्यो, e को पावर y लाई हामीले यतिकै लेख्दियौ e टु द पावर y। दिस इम्प्लाइज f प्राइम x इक्वल e को पावर y कन्स्ट्यान्ट भयो, यहाँनिर बाहिर आयो,
इन्टु e को पावर k माइनस 1 बाई k भनेको चाहिँ 1 भ्यालु 1 आयो इन्टु लिमिट h टेन्स टु 0 अब k को भ्यालु यहाँबाट सब्स्टिट्युट गरेर 10x प्लस h माइनस 10x 10x प्लस h माइनस 10x by h. This implies f prime x equal to e to the power y limit h tends to 0 10x plus h like sin x plus h by cos x plus h minus 10x like sin x by cos x by h. This implies f prime x equal to e to the power y limit h tends to 0 अब एलसीएम लिँदाखेरि cos x plus h को एलसीएम दुईटै आउँछ अनि यो h पनि अझै डिनोमिनेटरमा भएको दुईटै एलसीएम र यो मल्टिप्लाई भएर बस्छ h into cos x into cos x plus h यसले यता sin x plus h cos x minus sin x cos x plus h. This implies f prime x equal to e to the power y limit h tends to 0 sin a cos a minus cos a sin a भनेको sin a minus b को फर्मुला x plus h minus x by h cos x plus h. This implies f dash x equal to e to the power y limit h tends to 0 x minus x cancel by sin h by s लेख्न ठाउँमा लाहौं अनि इन्टु 1 by cos x plus h. अब क्लास 11 मा पढेको sin थीटा by थीटा इक्वल टु 1 लिमिट चाहिँ थीटा टेन्स टु 0 अब यो थीटा को ठाउँमा h छ सो इज इक्वल टु e को पावर y इन्टु यो पनि 1 भयो इन्टु 1 बाई अब यहाँ cos x plus cos x लाई cos x चाहिँ लेख्ने इन्टु cos x plus s लाई x plus 0 लेख्दिने h को भ्यालु 0 छ सो e to the power y भनेको हाम्रो क्वेशनबाट कहाँ सपोज गरेछौं भन्दाखेरि y भनेको चाहिँ हाम्रो यहाँतिर 10x छ e को पावर 10x इन्टु 1 बाई cos x plus 0 भने cos x इन्टु cos x cos square x अब therefore 1 by cos square x भनेको sec square x हो therefore d by dx derivative of e to the power 10x is equal to e को power 10x time sec square x. यसरी चाहिँ हाम्रो यो क्वेशन चाहिँ एक्जाममा एकदम धेरैचोटि रिपिट भएको क्वेशन हो सो तिमीहरुले एकदम राम्रोसँगले तयारी गरे भने चाहिँ एउटा टाइपको क्वेशन चाहिँ यस्तो खाले क्वेशन हो आउन सक्ने एकदम इम्पोर्टेन्ट क्वेशन. ल अब मैले सिमिलर क्वेशन्सहरु यहाँनिर चाहिँ प्रेजेन्ट गर्छु. सिमिलर क्वेशन के छ भन्दाखेरि यो टाइप 1 को टाइप 1 को क्वेशन हेर टाइप 1 को क्वेशनमा सिमिलर क्वेशन भनेको चाहिँ जस्तै क्वेशन नम्बर 2 मा हेर्छौ भने e to the power sin x यो पनि एक्जाममा धेरैचोटि आएको क्वेशन हो एकदम रिपिट क्वेशन हो यो तिमीहरुले सिमिलरली गर्न सक्छौ. यसको एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि e to the power sin x टाइम cos x. 3 नम्बरमा e to the power cos x एन्सर यसको एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि minus e to the power cos x sin x sin constant को एउटै खाले भयो क्वेशन. अब नेक्स्ट भनेको क्वेशन नम्बर 4 मा e to the power root x. अब यसको एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ यसको एन्सर चाहिँ 1 by 2 root x e to the power root x. ल 1 2 3 क्वेशन एक्ज्याक्टली सेम छ. 4 को चाहिँ एक्सपोनेन्शियल फंक्शन यहाँनिर चाहिँ पोलिनोमियल फंक्शन मा दिएको छ e to the power x छ या sin cos tan छैन. यो प्रब्लमलाई पनि मैले यहाँनिर चाहिँ सल्भ गर्दिन्छु. ल हेर ल एन्सर क्वेशन नम्बर 2 3 भइहाल्यो. क्वेशन नम्बर 4 चाहिँ यहाँनिर मैले सल्भ गर्छु. क्वेशन नम्बर 4 e to the power root x e to the power root x. So
solution fx equal to e to the power root x by definition f prime x derivative of fx भनेको limit h tends to 0 fx plus h minus fx by h is equal to फेरि fx plus h भनेको तिमीले बुझिसक्यो यी x को ठाउँमा मात्र x plus h गर्ने x plus h minus fx को ठाउँमा e root x by h अब हामीले के गर्नु पर्यो भन्दाखेरि सपोज गर्नु पर्यो सो के गर्नु भन्दाखेरि let root x equal to y and root x plus h equal to y plus k. Therefore subtract गर root x plus h minus root x गर्दाखेरि चाहिँ y plus k minus y आउँछ y र y क्यान्सल हुन्छ therefore k को भ्यालु कति आयो भन्दाखेरि चाहिँ k equal to root x plus h minus root x. अब लिमिट चेन्ज गरौँ as h tends to 0 यहाँ h को भ्यालु 0 आयो भने x plus 0 भनेको x हुन्छ root x minus root x गर्दा k को भ्यालु कति आउँछ त 0 तिर आउँछ k tends to 0. अब then f prime x भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ लिमिट h tends to 0 e to the power root x plus h को भ्यालु हामीले y plus k राखेका छौं minus e to the power root x को भ्यालु हामीले कति राखेका छौं y राखेका छौं अपन h को h. सेम प्रोसेस here रिपिट हुँदैछ is equal to limit e to the power y कमन आयो e to the power k minus 1 by h. अब यो e to the power y चाहिँ फ्री भएको भएर यसलाई के गर्नु भने e को पावर y लाई चाहिँ के गर्ने बाहिर निकाल्दिने लिमिट. अब y को फर्मुला लगाउनको लागि के गर्ने भन्दाखेरि चाहिँ k tends to 0 गरेर e to the power k minus 1 by e to the power k minus 1 by k गर्ने यो k लाई क्यान्सल गर्नको लागि के गर्ने यहाँ इन्टु k गर्ने by h गर्ने यसलाई चाहिँ लिमिट के लगाइदिने त h tends to 0 लगाइदिने ल is equal to e to the power y into 1 into limit h tends to 0. अब भ्यालु राख k को भ्यालु राख k को भ्यालु कति छ भन्दाखेरि root x plus h minus root x by h. अब सिम्पल यसलाई सिम्प्लिफाई गर्नको लागि सिम्पली रेसनलाइज गर्नुपर्ने हुन्छ सो x plus h minus root x by h into root x plus h plus root x by root x plus h plus root x is equal to ey limit a minus b a plus भनेको a square minus b square. So a भनेको यहाँ x plus h को square by h time ey square र square root cancel हुन्छ x plus h minus x by h अनि त्यसपछि root x plus h plus root x equal to e to the power y आयो minus x र plus x cancel हुँदाखेरि limit h tends to 0 h by फेरि h र h पनि क्यान्सल भयो. अब हामीले चाहिँ e को पावर y लिमिट हाल्दाखेरि केही फरक परेन किन भन्दाखेरि यहाँ 0 by 0 फर्म आउँदैन सो 1 by x plus 0 plus root x h को भ्यालु 0 हाल्ने हो. So e to the power y भनेको हामीले केलाई सपोज गर्छौं root x e to the power root x into 1 by root x plus root x भनेको 2 root x
भनेपछि therefore d by dx derivative of e to the power root x equal to 1 by 2 root x e to the power root x एन्सर। ल यसरी हामीले गर्न सकिन्छ यो प्रब्लम पनि। एक्ज्याक्टली प्रोसेसहरू सबै सेम छ। एक्सपोनेन्शियलको पावर हुँदाखेरि सबै खाले क्वेसनको के हुन्छ भन्दाखेरि मेथडहरू चाहिँ सेम हुन्छ है। मैले अब एक्सपोनेन्शियल टाइपको 4वटा क्वेसन राखिदिइसकेँ एक्जाममा आएका क्वेसन्सहरू। अब मैले नेक्स्ट टाइपमा जान्छु, टाइप 2। टाइप 2 टाइप 2 मा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि लगारिदम फंक्सन। लगारिदम फंक्सन गर्छौँ। यो फंक्सन गर्दाखेरि तिमीहरु अघिको जस्तै एक्सपोनेन्शियलको जस्तै एउटा इम्पोर्टेन्ट फंक्सन यो लिमिटको फर्मुला थाहा हुनुपर्छ। लिमिट सपोज h टेन्ड्स टु 0 है, अनि त्यस पछाडी log अफ 1 प्लस h by h भयो भने कति हुन्छ त्यसको भ्यालु 1 हुन्छ। सो इट इज भेरी इम्पोर्टेन्ट फर्मुला फर द लिमिट अफ द लगारिदम फंक्सन। लगारिदम फंक्सनको लिमिटको एकदम इम्पोर्टेन्ट फर्मुला हो। यो फर्मुला जाने भने बीचमा हाम्रो कतै युज हुन्छ। र यसको फर्स्ट क्वेसन मैले गर्दैछु यहाँनिर, क्वेसन नम्बर 1 log 10x। सो यसलाई पनि सेम मेथडले गरौँ। एक्ज्याक्टली मेथडहरू सबै सेम हुन्छ। सोलुसन हियर fx इक्वल टु log 10x by definition f dash x भनेको के हुन्छ, लिमिट h tends to 0 fx plus h minus fx by h is equal to limit h fx plus h भनेको fx को ठाउँमा x लाई रिप्लेस गर्ने। सो fx इक्वल log 10x छ भने log 10x plus h minus log 10x, यसमा हामीले स्मल ब्रैकेट डबल युज गर्दा केही फरक पर्दैन, बाइ h। अब अहिले कस्तो सेम प्रोसेसमा सपोज गरौँ। सपोज 10x इक्वल टु y and 10x plus h इक्वल टु y plus k। सो के भन्नु, यसले सब्ट्र्याक्ट गर्दाखेरि 10x plus h minus 10x गर्दा 10x plus h को भ्यालु y plus k minus 10x को भ्यालु y। सो y र y क्यान्सल हुन्छ। therefore k को भ्यालु 10x plus h minus 10x आयो। अब लिमिट गरौँ। एज h tends to 0, h 0 हुँदाखेरि के हुन्छ, k को भ्यालु 10x plus 0 भनेको 10x minus 10x, k tends to 0 सधैँ हुन्छ, बुझिराख्नु पर्यो। देन भ्यालु सब्स्टिट्युट गरौँ। f dash x इक्वल टु लिमिट h tends to 0 log 10x plus h भनेको log 10x plus h भनेको हामीले के मान्यौँ भन्दाखेरि चाहिँ y plus k मान्यौँ। log y plus k minus log y 10x को भ्यालु y by h। अब इज इक्वल टु लिमिट h tends to 0, अर्को इम्पोर्टेन्ट फर्मुला log a minus log b भनेको log के हुन्छ त a अपन के हुन्छ b हुन्छ है। log a minus log b भने के हुन्छ अरे log a by b हुन्छ। ल भनेपछि यहाँनिर log a भनेको y plus log a minus log b जस्तो छ। सो यो log a by b गर्दाखेरि y plus k by y, b भनेको y छ, by कति आयो त h आयो। अब
इज इक्वल टु लिमिट h टेन्स टु 0। अब y प्लस k लाई y ले डिभाइड गरेर 1 प्लस k बाई y हुन्छ लग 1 प्लस k बाई y अपन h इज इक्वल टु, अब हल्का ध्यान दिनु पर्यो, यहाँनिर हामीले के पढाएको छ भने 1 प्लस h बाई h भनेको 1 h टेन्स टु 0 हुँदाखेरि भनेपछि 1 प्लस h को ठाउँमा यहाँ k बाई y छ भने हामीले के गरौँ भन्दाखेरि चाहिँ हेर लिमिट यसलाई यतिकै राखौँ पहिला h टेन्स टु 0 अनि लग के गरौँ भन्दाखेरि चाहिँ 1 प्लस k बाई y अपन k बाई y गर्दाखेरि ठ्याक्कै हुन्छ। यही फर्ममा आयो 1 प्लस h बाई h जस्तै आयो 1 प्लस यसलाई h मान्ने भने k बाई y बाई k बाई y भयो। यो h भनेको कुनै पनि नम्बर हुनसक्छ 1 प्लस a बाई a टेन्स टु 0 हुँदा नि 1 हुन्छ है। सो h इज आर्बिट्रेरी नम्बर कुनै पनि नम्बर हो। सो h को ठाउँमा अहिले k बाई y छ 1 प्लस k बाई y भयो भने k बाई y गऱ्यो भने 1 हुन्छ। तर हामीले यहाँनिर k बाई y भइसकेपछि यो k को फङ्सन भएपछि लिमिट चाहिँ के हुनुपर्छ भन्दाखेरि k टेन्स टु के हुनुपर्छ 0 हुनुपर्छ। हामीले h टेन्स टु 0 हुँदा k टेन्स टु 0 हुन्छ भनेर पाएको छौँ, यहाँनिर भनिसकेका छौँ, त्यसकारण लेख्न पाइन्छ। तर यो k बाई y त यहाँनिर क्वेसनमा छैन, त्यसकारण के गरौँ भन्दाखेरि चाहिँ यो k बाई y लाई चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ यहाँनिर लेखौँ यसलाई ब्यालेन्स गर्नको लागि। यहाँ डिभाइड गऱ्यो भने यहाँ मल्टिप्लाई गर्यो अनि यो h अझै छ यहाँनिर इन्टु 1 बाई h बाई h जसरी पनि तल राख्नु पर्यो। k बाई y यसलाई ब्यालेन्स गर्न यहाँ राखेको, यो डिभाइड बाई h भनेको इन्टु 1 बाई h यसलाई पनि यहाँनिर ब्यालेन्स गर्न यहाँ राख्यो। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ यो k बाई y इन्टु 1 बाई h भइसकेपछि यहाँनिर चाहिँ के गर्नु पर्यो लिमिट चाहियो हामीलाई। सो लिमिट निकाल्नको लागि हामीले के गरौँ भन्दाखेरि चाहिँ यसको भ्यालुमा चाहिँ लिमिट यसको भ्यालु टोटल्ली 1 भयो इन्टु यो k टेन्स टु 0 हुँदाखेरि लिमिट के हुन्छ त h टेन्स टु पनि 0 हुन्छ अनि k बाई h लाई यसरी एक ठाउँमा राखौँ अनि इन्टु 1 बाई y लाई एक ठाउँमा राखौँ। 1 बाई y भनेको कन्स्ट्यान्ट टर्म हो। सो 1 बाई y लाई यसरी लेखिदिउँ इन्टु लिमिट h टेन्स टु 0। अब k को भ्यालु कति छ भन्दाखेरि 10x प्लस h माइनस 10x 10x प्लस h माइनस 10x बाई h। अब सिमिलर प्रोसेसमा चाहिँ पहिलाको जस्तै गरेर के गर्ने भन्दाखेरि चाहिँ 10 लाई साइन र कसमा चेन्ज गर्ने sin x प्लस h बाई cos x प्लस h माइनस sin x बाई cos x बाई h 1 बाई y लिमिट h टेन्स टु 0। यसलाई एलसिएम लिँदाखेरि sin x प्लस h cos x भयो माइनस cos x प्लस h sin x भयो। दुईटैको एलसिएम यो cos x प्लस h हुन्छ। अझै तल h छ भने चाहिँ तीनटै मल्टिप्लाई भएर डिनोमिनेटरमा बस्छ cos x इन्टु cos x प्लस h इक्वल टु 1 बाई y लिमिट h टेन्स टु 0 sin a cos b माइनस cos a sin b भनेको sin a माइनस b sin a भनेको x प्लस h छ b भनेको x छ। सो sin a माइनस b भयो। यसलाई यतिकै लेखिदिउँ h cos x प्लस h इक्वल टु 1 बाई y लिमिट h टेन्स टु 0 x x क्यान्सल भयो sin h बाई h यसको भ्यालु त 1 हुन्छ तिमीहरू सबैलाई थाहा छ इन्टु 1 बाई cos x इन्टु cos x। अब यो लिमिटले यसलाई पनि काम गर्छ यसलाई पनि काम गर्छ। तिमीहरूले छुटाउन चाहन्छौ भने यहाँनिर लिमिट लेखेर चाहिँ यहाँ पनि h टेन्स टु 0 लेखे पनि हुन्छ अथवा होलमा यसलाई ब्र्याकेट राखेर दुईटाले एउटै लिमिटले काम गर्छ भने पनि हुन्छ, केही फरक पर्दैन। 1 बाई y इन्टु 1 इन्टु यहाँनिर पनि cos x इन्टु x प्लस h भनेको त के भन्दाखेरि x प्लस 0 भनेको x भयो cos x भयो। सो इक्वल टु 1 बाई y भनेको कति छ भन्दाखेरि चाहिँ y भनेको हाम्रो 10x छ सपोज गरेको 10x इन्टु 1 बाई cos स्क्वायर x इज इक्वल टु 1 बाई 10x भनेको cot x हो। सो यो भनेको cos x बाई sin x हो। 1 बाई 10x भनेको cot x भनेको cos x बाई sin x इन्टु 1 बाई cos स्क्वायर x। यो cosले स्क्वायरलाई काट्यो। अब sin x cos x भयो। तिमीहरूलाई के थाहा छ भन्दाखेरि 2 sin x cos x को फर्मुला sin 2x हुन्छ। त्यसकारण यहाँ 2 ले डिभाइड गरेर यहाँ 2 ले के गर्ने मल्टिप्लाई गर्ने
इक्वल टु 2 sin x cos x भनेको sin 2x, sin 2x को 1 by sin 2x भनेको के हो त cos sec 2x। त्यस कारणले डेरिभेटिभ अफ log 10x कति आयो भन्दाखेरि चाहिँ देयरफोर हामीले सिम्पली अब f प्राइम x भनेको चाहिँ कति लेख्न पायो भन्दाखेरि 2 cos x 2x एन्सर। ल यस्तो खाले क्वेसन पनि 2-4 आइरहेको छ एक्जाममा। त्यो क्वेसन्सको मैले चाहिँ यहाँनिर उहरू लेखिदिन्छु, कस्तो कस्तो क्वेसन आएको छ विथ एन्सर लेखिदिन्छु, सो द्याट तिमीहरूले चाहिँ प्र्याक्टिस गर। टाइप 2 को क्वेसन्स हेर, लगेरिदमवाला क्वेसन चाहिँ मैले एक दुईवटा लेख्दैछु। टाइप 2 को क्वेसनहरू चाहिँ टाइप 2 को क्वेसनमा चाहिँ मैले 1 नम्बर गरिदिएँ। 1 नम्बर मैले के गरिदिएँ भन्दाखेरि चाहिँ लेखिदिन्छु मैले log 10x को कोही एन्सर चाहिँ यसको एन्सर 2 cosec 2x स्क्वायर x हैन, यसको यो एन्सर भयो 2 cosec 2x। अब 2 नम्बरमा यस्तै क्वेसन एक्जाममा आएको क्वेसन भनेको log sin x, यसको एन्सर चाहिँ cot x आउँछ। सिमिलरली गर्न सकिन्छ, एक्जाममा आएको क्वेसन हो सबै। log sec x, यसको एन्सर चाहिँ 10x। त्यस पछाडि 4 मा log sin x by a, यसको एन्सर चाहिँ 1 by a cot x by a। 5 नम्बरमा log cos x by a, यसको एन्सर चाहिँ -1 by a 10x by a। र 6 नम्बरमा चाहिँ log cos x by a, log cos root x भनौँ न, cos root x। सो यसको एन्सर चाहिँ -1 by 2 root x 10 root x भयो। सो हामी लगेरिदमको क्वेसन चाहिँ यस्तो खाले क्वेसनहरू आछ। मैले 1 नम्बर गरिदिइहालेँ। 2 3 4 5 6 र 5वटा क्वेसन्स चाहिँ सेम टाइपमा क्वेसन्स एक्जाममा आएका क्वेसन्सहरू, बोर्ड एक्जाममा आएका क्वेसन्सहरू एक्ज्याक्टली सेम प्रोसेस फलो गर्छ। सेम प्रोसेसबाट सल्भ गर्दाखेरि हामीले चाहिँ यसलाई के गर्न सकिन्छ भन्दाखेरि सल्भ गर्न सकिन्छ। र यसमा हाम्रो 1 2 3 एक्ज्याक्टली सेम छ, 4 5 6 एक्ज्याक्टली सेम छ। x को ठाउँमा x by a आछ, x by a आछ, x को ठाउँमा के आएको त रुट x आएको छ। अलिकति थोरै यिनीहरू हेर्दाखेरि क्वेसन्स हेर्दाखेरि थोरै डिफ्रेन्ट भए पनि प्याटर्न चाहिँ के छ भन्दाखेरि एक्ज्याक्टली चाहिँ के छ सेम छ। सो तर मैले क्वेसन नम्बर 4 चाहिँ तिमीहरूको कन्भिनियन्सको लागि चाहिँ मैले चाहिँ गरिदिन्छु। हेर क्वेसन नम्बर 4 log sin x by a। log sin x by a। So solution fx is equal to, by definition f prime x को फर्मुला limit h tends to 0 fx plus h minus fx by h। fx plus h भनेको log sin x को ठाउँमा x plus h by a भयो, minus log sin x by a अपन के भयो त h भयो। अब यसलाई सपोज गर्नु पर्यो अहिले कस्तै, लेट लग पछाडिको सपोज गर्ने हो, sin x by a equal to y and sin x plus h by a equal to y plus k। सो सब्ट्र्याक्ट गरी हेर फेरि, sin x plus h by a minus sin x by a equal to y plus k minus y, यो y र y क्यान्सल हुन्छ,
देयरफोर के को भ्यालु आयो sin x plus h by a minus sin x by a। अब लिमिट चेन्ज गरौँ h tends to 0 h को भ्यालु यहाँ 0 हाल्यो भने x plus 0 by a भने x by a minus sin x by a गर्दा k को भ्यालु पनि के हुन्छ त 0 हुन्छ। देन अब f dash x को भ्यालु कति आयो भन्दाखेरि f dash x को भ्यालु लिमिट h tends to 0 log sin x plus h by a भनेको y plus k छ माइनस sin x by a भनेको y by h। अहिले कस्तो log a minus log b को फर्मुला लगाइदिउँ लिमिट h tends to 0 log के हुन्छ त y plus k by y by h हुन्छ। अब यहाँनिर हेर इज इक्वल टु अब ध्यान दिएर हेर्ने यहाँनिर लिमिट लाउनु भन्दा पहिला लिमिट अहिले मैले एक्सनको लागि चाहिँ h tends to 0 लेखे तर यहाँ मिलाउनु पर्ने हुन्छ लग y plus k by y भनेको 1 plus k by y। यसलाई k by y लाई चाहिँ 1 plus k by y अपन k by y गर्यो भने 1 हुन्छ तर यो k tends to के हुनु पर्यो त 0 हुनु पर्यो। यो k by y लाई ब्यालेन्स गर्नको लागि के गरे भन्दाखेरि यहाँनिर मैले k by y लेखे इन्टु अनि यो h छँदैछ डिभाइड बाई h भनेको इन्टु 1 बाई h। अब यति सजिलो हुन्छ कि यहाँनिर हामीले यहीँनिर लिमिट लाग्दै पनि एकदम सजिलो y बाहिर कन्स्टेन्ट आउँछ k बाई h भइसकेपछि k टेन्स टु 0 यतातिर h टेन्स टु 0 यो लेख्नु एकदम सजिलो हुन्छ तिमीहरूलाई। अब यसको भ्यालु चाहिँ 1 भयो इन्टु यो 1 बाई y कमन आयो बाहिर इन्टु लिमिट h टेन्स टु 0 के आयो त k बाई h आयो इक्वल टु 1 बाई y लिमिट h टेन्स टु 0। अब के को भ्यालु हामीले लेखिसकेका छौँ sin x plus h by a minus sin x by a अपन h आयो 1 by y को भ्यालु सब्स्टिट्युट गरे पनि हुन्छ। y को भ्यालु हाम्रो के छ भन्दाखेरि चाहिँ sin x by a छ y को भ्यालु के छ अरे 1 by y को भ्यालु sin x by a छ यतिकै लेखिदिउँ लिमिट अब sin c minus sin d को फर्मुला 2 sin c minus d by 2 x plus h minus x by 2 हुन्छ तर यो दुईटाको बाई ए भएर यहाँनिर 2a भयो इन्टु cos c plus d by 2 x plus h plus x by 2 तर दुईटा क्याल्सियमले by 2a अपन h इक्वल टु 1 by sin x by a। यो भ्यालु लास्टमा लगेर सब्स्टिट्युट गर्दा नि हुन्थ्यो मैले सुरुमा पनि गर्दै केही फरक पर्दैन जता गरे नि हुन्छ। लिमिट h टेन्स टु 0 यो प्लस x र माइनस x क्यान्सल भयो यहाँ कति आयो भन्दाखेरि चाहिँ 2 sin h by 2a है इन्टु cos x plus x 2x भयो प्लस h by 2a by h। अब इज इक्वल टु 1 बाई sin x बाई a। अब यहाँनिर चाहिँ लिमिटको फर्मुला लाउनु पर्ने हुन्छ h टेन्स टु 0 sin h बाई 2a अनि तल पनि h बाई 2a भने गऱ्यो भने 1 हुन्छ। सो यो 2 लाई मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यत्तिकै लेख्दै sin h बाई 2a बाई h बाई 2a यसको भ्यालु 1 हुन्छ किन sin थीटा बाई थीटा इक्वल टु 1 हुन्छ यो थीटा टेन्स टु 0 हुँदाखेरि इन्टु यसमा पनि तिमीहरूले लिमिट छुटाउन सक्छौ लिमिट h टेन्स टु 0 cos 2x plus h by 2a। तर यहाँ प्रब्लम कहाँ छ भन्दाखेरि यहाँनिर h मात्रै थियो यो बाई 2a थिएन भनेपछि यो बाई 2a लाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो यो sin h बाई 2a लाई h बाई 2a ले डिभाइड गरेको हो भने के गर्नु पर्यो हामीले h बाई 2a ले के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो होल एक्सप्रेसनमा। ल अब भनेपछि के हुने रहेछ भन्दाखेरि चाहिँ यो 2 ले यो 2 लाई क्यान्सल गर्ने रहेछ। सो इक्वल टु के आयो भन्दाखेरि चाहिँ 1 बाई sin x बाई a इन्टु यसको 1 हुन्छ यहाँ 2x प्लस 0 बाई 2a भनेको cos x बाई a भयो cos x बाई a भयो इन्टु 1 बाई a भयो। सो 1 बाई a लाई अगाडि लेखिदिउँ। अब cos x बाई a अपन sin x बाई a भनेको के हो त cot x बाई a हो। देयरफोर
एफ ड्यास एक्स लेखे पनि भयो, नत्र भने डेरिभेटिभ अफ डी बाई डिएक्स अफ लग साइन एक्स बाई ए इक्वल टु 1 बाई ए कट एक्स बाई ए इज आवर एन्सर। ल यसरी हामीले गर्न सकिन्छ। यो टाइपको क्वेसन पनि हाम्रो सक्यो। टाइप 2 को हाम्रो एक्सपोनेन्शियल टाइपको क्वेसन सक्यो, लगरिदम टाइपको क्वेसन सक्यो। अब हाम्रो इन्भर्स वाला क्वेसन्स पनि चाहिँ एक्जाममा आइरहेको छ, इन्भर्स वाला क्वेसन्सहरू। टाइप 3 मा चाहिँ इन्भर्स। ल इन्भर्स टाइपको क्वेसनहरू, इन्भर्स टाइपको क्वेसनमा एक्जाममा एकदम आइरहेको भनेको चाहिँ 10 इन्भर्स एक्सको क्वेसन। कतिको आयो? 10 इन्भर्स एक्सको क्वेसन, 10 इन्भर्स एक्सको क्वेसन। र सोलुसन यसलाई के भन्नु पर्यो भन्दाखेरि चाहिँ एफएक्स इक्वल टु 10 इन्भर्स एक्स। यसलाई के भन्नु त इक्वेसन 1 भन्ने पनि नभने पनि बाई डिफिनेसन एफ ड्यास एक्स भनेको चाहिँ 10 के भयो भन्दा पहिला डिफिनेसन फर्मुला लगाइदिउँ। एफ एक्स प्लस एच माइनस एफएक्स बाई एच लिमिट एच टेन्स टु 0 इज इक्वल टु लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच भनेको 10 इन्भर्स एक्स प्लस एच माइनस 10 इन्भर्स एक्स बाई एच। फेरि लेट गरौँ, यहाँ चाहिँ 10 इन्भर्स एक्सलाई वाइ लेट गरिदिउँ एन्ड 10 इन्भर्स एक्स प्लस एचलाई वाइ प्लस के लेट गरिदिउँ। के हुन्छ देयरफोर यहाँ के हुन्छ भन्दाखेरि यो 10 इन्भर्स एक्स इक्वल टु वाइ गऱ्यो भने बोथ साइड 10 लियो भने 10 टाइम 10 इन्भर्स भनेको के हुन्छ भन्दाखेरि चाहिँ एक्स हुन्छ। सो एक्स इक्वल टु 10 वाइ। 10 इन्भर्स एक्स इक्वल टु वाइ भयो भने तिमीले जसरी बुझ्यो भने हुन्छ बोथ साइड 10 ले अपरेट गऱ्यो भने राइट साइडमा 10 वाइ हुन्छ, लेफ्ट साइडमा 10 र 10 इन्भर्सले एकअर्कालाई क्यान्सल गरेर के हुन्छ एक्स हुन्छ। एन्ड यहाँ पनि बोथ साइड 10 लियो भने 10 र 10 इन्भर्स क्यान्सल हुन्छ, एक्स प्लस एच इक्वल टु के आयो त हाम्रो चाहिँ 10 वाइ प्लस के आयो। अब हामीले सबट्र्याक्ट गरी हेरौँ, देन 10 वाइ प्लस के माइनस 10 वाइ भनेको 10 वाइ प्लस के को भ्यालु एक्स प्लस एच माइनस एक्स, एक्स र एक्स क्यान्सल हुन्छ। देयरफोर एच को भ्यालु कति आयो भन्दाखेरि चाहिँ 10 वाइ प्लस के माइनस 10 वाइ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ एच के 0 भयो भने अथवा एच 0 भयो भने के 0 हुन्छ, के 0 भयो भने एच टेन्स टु 0, यो 0 भयो भने के हुन्छ भन्दाखेरि चाहिँ 10 वाइ प्लस के इक्वल 10 वाइ भइसकेपछि के टेन्स टु के हुन्छ त 0 हुन्छ। के 0 भयो भने पनि के हुन्छ एच 0 हुन्छ। सो तिमीहरूले दुईटै कुरा लेख्न सक्छौ। देन एफ प्राइम एक्स इक्वल टु के हुने भयो भन्दाखेरि चाहिँ लिमिट अहिले एच टेन्स टु 0 राखौँ। अहिले 10 इन्भर्स एक्स प्लस एच भनेको वाइ प्लस के माइनस 10 इन्भर्स एक्स भनेको चाहिँ के राखौँ वाइ हैन, अपन के आयो भन्दाखेरि चाहिँ एच आयो। अब हाम्रो के भन्दाखेरि वाइ र प्लस वाइ र माइनस वाइ क्यान्सल भयो, प्लस वाइ र माइनस वाइ क्यान्सल भइसकेपछि इज इक्वल टु लिमिट एच टेन्स टु 0 के बाई के आयो त एच आयो। अब देन हामीले चाहिँ एफ प्राइम एक्स निकाल्दै थियौँ, एफ ड्यास एक्स इज इक्वल टु लिमिट एच टेन्स टु 0। योभन्दा पहिला क्वेसनमा के को भ्यालु राखेको थियो, यहाँनिर एच को भ्यालु सब्स्टिट्युट गर्नु पर्यो, केलाई यत्तिकै राखिदेऊ बाई एच को भ्यालु कति आछ भन्दाखेरि 10 वाइ प्लस के माइनस 10 वाइ। अब हेर सबै फङ्सनहरू राइट साइडमा केमा आयो भनेपछि यहाँनिर एच टेन्स टु 0 को ठाउँमा के हो त
k टेन्स टु 0 त्यही भएर पहिला थाहा हुँदैन कुन लिमिट राख्ने भनेर सल्भ गरिसकेपछि अनि k लाई चाहिँ हामीले h मा चेन्ज गर्नुपर्ने h लाई k मा चेन्ज गर्नुपर्ने भनेर थाहा हुन्छ इज इक्वल टु लिमिट k टेन्स टु 0 के भाइ अब सिमिलर प्रोसेसमा जाने हो sin बाई cos गर्ने sin y प्लस k बाई cos y प्लस k माइनस sin y बाई cos y is equal to limit h tends to 0 यो k लाई यतिकै राख यो दुईटाको एल्सियम cos y र cos y प्लस k आयो cos y टाइम cos y प्लस k आयो यो यता मल्टिप्लाई हुँदाखेरि sin y प्लस k इन्टु cos y माइनस sin y इन्टु cos y प्लस k आयो इज इक्वल टु अब यो तलको माथि गएर मल्टिप्लाई गरेर राख्न पनि सक्छौ तिमीहरूले सो लिमिट यसलाई माथि लगाएर मल्टिप्लाई गर्न सक्छौ यसलाई तल लिएर डिभाइड गर्न सक्छौ मैले त्यही गर्दा सजिलो बनाउनको लागि cos y इन्टु cos y प्लस k गरे अनि यहाँनिर sin a cos b माइनस cos a sin भनेको sin a माइनस b y प्लस k माइनस y त्यो k लाई तल ल्याए लिमिट k टेन्स टु 0 सबै k टेन्स टु 0 k टेन्स टु 0 cos y इन्टु cos y प्लस k कन्फ्युजन छ भने y प्लस k लाई यसरी ब्र्याकेटमा राख्नु पर्यो अनि यो y र माइनस y क्यान्सल भयो sin k बाई k आयो यसको भ्यालु त 1 हुन्छ लिमिट छुटाउने भने सो हामीले यसलाई अझ सजिलो बनाउनको लागि के गर्नु लिमिट k टेन्स टु 0 1 बाई sin k बाई k गरिदिने यसलाई इन्टु लिमिट k टेन्स टु 0 cos y इन्टु cos k अन्त y प्लस k गरिदिने यो भनेको 1 हुन्छ इन्टु cos y प्लस k भने cos स्क्वायर y भयो cos स्क्वायर y भयो अब मेन टेक्निक भनेको चाहिँ यहाँनिर छ अब हाम्रो चाहिँ यहाँनिर के छ भन्दाखेरि हामीले त y भन्ने त भेरिएबललाई रिप्लेस गरेको tan इन्भर्स x लाई अब cos स्क्वायर y को भ्यालु छ हामीसँग यहाँनिर के छ भन्दाखेरि tan y को भ्यालु छ त्यसकारण tan y को भ्यालु अब cos स्क्वायर y को भ्यालुलाई tan y सँग रिलेट गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि cos लाई पहिला के गर्नु पर्यो भन्दाखेरि 1 अपन sec स्क्वायर y गर्नु पर्यो sec स्क्वायर गइसकेपछि के हुन्छ भन्दाखेरि 1 प्लस sec स्क्वायर y भनेको tan स्क्वायर y हो इज इक्वल टु 1 बाई 1 प्लस tan स्क्वायर y भनेको tan y भनेको x भनेपछि tan स्क्वायर y भनेको x स्क्वायर किन y मा एन्सर आउनु भएन तिमीहरुको केमा आउनु पर्छ एन्सर फंक्सन अफ x मा आउनु पर्यो किन भन्दाखेरि हामीले क्वेशन x मा छ y त हामीले एज्युम गरेको त्यसकारण हामीले लास्टमा रिसब्स्टिट्युट गरेर चाहिँ कसरी हुन्छ हाम्रो दिएको क्वेशनलाई हेर्ने यहाँनिर चाहिँ tan y को भ्यालु x इक्वल टु tan y दिएपछि तिम्रो cos स्क्वायर y आयो भने cos स्क्वायर y लाई tan y सँग रिलेट गर्नको लागि कसरी डाइरेक्टली चेन्ज हुँदैन सो cos लाई पहिला sec मा चेन्ज गर्ने 1 बाइ sec हुन्छ अनि sec लाई फेरि tan मा चेन्ज गर्नको लागि 1 प्लस tan स्क्वायर y गरे भने 1 प्लस tan स्क्वायर y को भ्यालु tan y को भ्यालु x हो भने tan स्क्वायर y को भ्यालु x स्क्वायर हो सो देयरफोर के आयो भन्दाखेरि चाहिँ d बाइ dx अफ tan इन्भर्स x इक्वल टु के आयो त हाम्रो चाहिँ 1 बाई 1 प्लस x स्क्वायर आयो अब इन्भर्स वाला नेक्स्ट क्वेशन आएको भनेको यो इन्भर्स वाला टाइप 2 क्वेशन नम्बर 2 भनिदिन्छु मैले यहाँनिर क्वेशन नम्बर 2 भनिदिन्छु 2 नम्बर चाहिँ के आयो भने sin इन्भर्स x आयो एक्ज्याक्टली सेम प्रोसेसले गर्ने हो एक्ज्याक्टली सेम प्रोसेसले गर्ने यसरी सेम तरिकाले जान्छ यहाँनिर मात्र अब तिमीहरुको डाइरेक्ट sin c माइनस sin d को फर्मुला लाग्न सक्छ सो सेम प्रोसेसमा गयो भने तिमीहरुले sin इन्भर्स x को यसको एन्सर चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ तिमीहरुको 1 बाइ रुट अन्डर 1 माइनस x स्क्वायर सो tan इन्भर्स x वाले क्वेशन चाहिँ यति नै हो अब मैले नेक्स्ट क्लासमा चाहिँ बाँकी भएको मिसलिनियस क्वेशन छ बाँकी मिक्स क्वेशन एउटा आयो एक्सपोनेन्शियल वाला आयो एउटा लगरिदम वाला आयो एउटा इन्भर्स वाला आयो अब एउटा चाहिँ फोर्थ नम्बरमा चाहिँ मिक्स क्वेशन छ लगको ट्रिग्नोमेट्रीको हैन सबै किसिमको मिक्स क्वेशन छ अब एउटा त्यो खाली क्वेशन गरिसकेपछि चाहिँ हाम्रो चाहिँ डेरिभेटिभको त्यति भित्रबाट मैले पढाए भित्रबाट एउटा 6 मार्क्सको क्वेशन चाहिँ कन्फर्म आउँछ ल यो क्लासले यति नै नेक्स्ट क्लासमा मैले चाहिँ त्यो पढाउँछु